दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। नदी नियन्त्रणको प्रयासमा जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय हेटौँडा। देशमा जल स्रोतको प्रशस्ति छ। हरेक डाँडाका काखमा एउटा नदी वा खोला बगेकै छ। सिंचाई जलविद्युत विकासका लागि ठूला नदी फर्काउने खोला मर्काउने गरेर प्रकृति विरोधी काम गर्नुपर्ने अवस्था छैन। जहाँ विकासका काम गर्न खोज्यो त्यही खोला छ। खोलाबाट पानी, ढुङ्गा, माटो, गिटी, बालुवा जे चाहियो पाइन्छ। यो कति सम्पन्न भूमि, तर यही सम्पदाको सदुपयोग र संरक्षण गर्न नसक्दा त्यही वरदान खतराको खोला बनेको छ, जोखिमको बाटो बनेको छ। देशमा उपलब्ध जल नदी नाला विनाशका माध्यम नबनुन् र विकासका साधन बनुन् भनेर राज्यले विभिन्न निकायको गठन गरेको छ। यसै क्रममा जल उत्पन्न समस्या समाधान गर्ने गरी जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको गठन गरिएको हो। विभागले आफ्नो काम विकेन्द्रित गर्ने उद्देश्यले देशका विभिन्न स्थानमा डिभिजन कार्यालय स्थापना गरेको छ। सिंचाई मन्त्रालय जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग अन्तर्गत जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय नम्बर 9 हेटौँडाले मकवानपुर, पर्सा र चितवन जिल्लामा जल उत्पन्न प्रकोप नियन्त्रणका कार्यक्रम सञ्चालन गरेको छ। कार्यालयले आफ्नो कार्यक्षेत्रमा तटबन्ध, रिवेटमेन्ट, स्पर निर्माण, च्यानलाइजेसन लगायतका संरचना निर्माण गरी नदी नियन्त्रणको काम गरिरहेको छ। यस कार्यालयले राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समितिलाई पनि सहयोग गर्ने गरी कार्यक्रम सञ्चालन गरेको छ। यी 3 जिल्ला मध्ये मकवानपुर जिल्लाको छतिवनमा राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समिति अन्तर्गत बकैया नदी प्रणाली संरक्षणको काम भइरहेको छ। यसमा हालसम्म 90% कार्य प्रगति भएको डिभिजन कार्यालयले जनाएको छ। नदी नियन्त्रणका लागि आफूसँग भएको ज्ञान र क्षमताको उच्चतम प्रयोग गरी गुणस्तरीय काम गरिएको डिभिजन प्रमुखको भनाइ छ। चुरे तराई मधेस संरक्षण कार्यक्रममा चाहिँ नि हाम्रो चाहिँ नि यो डिभिजनलाई जुन जिम्मेवारी हामीले चाहिँ नि विकास समितिबाट प्राप्त भएको छ, ती कामहरू हाम्रो तर्फबाट गुणस्तरीय ढङ्गले हामीले सम्पादन गरेका छौँ। यसमा विभिन्न कम्पोनेन्टहरू छन्, विभिन्न निकायहरूले यसमा संलग्न छन्, सबैको आफ्नो आफ्नो भूमिका छ। हाम्रो तर्फबाट अब जुन किसिमले चाहिँ नि जलाधार क्षेत्रको तल्लो तटीय क्षेत्रमा गरिने नदी कटान तथा चाहिँ नि भू संरक्षणका कामहरू हामीले हाम्रो चाहिँ नि जुन विज्ञता हाम्रो चाहिँ नि छ, एक्सपर्टिज छ, त्यसको आधारमा हामीले गुणस्तरीय ढङ्गले सम्पादन गरेका छौँ। त्यसैले हामीले स्थानीय समुदायहरूलाई सँगै लिएर गएर समन्वय गरेर उहाँहरूबाटै चाहिँ नि यो कामहरू अत्यन्तै गुणस्तरीय ढङ्गले गरिरहेका छौँ। पर्सा, मकवानपुर र चितवनमा सञ्चालित प्रकोप नियन्त्रणका 28 योजनाको भौतिक प्रगति पनि 90% भन्दा बढी नै देखिन्छ। मझौला नदी नियन्त्रण कार्यहरूमा चितवनको मवई खोला नियन्त्रण, मकवानपुरको चौरा खोला नियन्त्रण, थापरबारी तथा बग्रेट फाँट 5 र 7 मा 100% र पर्साको औरिया नदी नियन्त्रणमा 80% प्रगति भएको पाइन्छ। चितवनको पम्पा खोला नियन्त्रण, मकवानपुरको लम्का ढक्का खोला नियन्त्रण फापरबारी, चितवनको बुढी राप्ती नदी नियन्त्रण र लोथर खोला नियन्त्रण, मकवानपुरकै लोथर खोला दुम्सी डाँडा पहिरो नियन्त्रण, बस्ती बचाउ कार्य र धाप खेत खोला तथा पहिरो नियन्त्रण कार्यमा 100% प्रगति भएको तथ्याङ्कमा उल्लेख छ। कार्यक्षेत्रमा अनुगमन गर्दा पाइएको कमी कमजोरी सुधार गर्ने गरिएको कार्यालय प्रमुखको भनाइ छ। हामी विभिन्न निकायहरूबाट
यसलाई चाहिँ नि अनुगमन गराउने र उहाँहरूबाट चाहिँ नि यसमा भएका केही कमी कमजोरी छन् भने सुधार गर्दै लाने प्रक्रियामा छौँ। त्यसैले चाहिँ नि यो चाहिँ नि सुधारोन्मुखै छ। हामीले राम्रो काम गरेका पनि त्यसमा अझै बढी सुधार गर्दै लैजाने क्रममै छौँ हामी। कार्यालयबाट मझौला नदी नियन्त्रणका काम पनि गरिएको र संवेदनशील स्थानको पहिचान गरी कार्य सञ्चालन गरिएको कार्यालय प्रमुख जानकारी दिनुहुन्छ। पर्सा, चितवन र मकवानपुरमा टार बजार संरक्षण सम्बन्धी 6वटा कार्यक्रम मध्ये चितवनकै रिउ खोलामा जनताको तटबन्ध कार्यक्रम अन्तर्गत पर्सा, चितवन र मकवानपुरमा आपतकालीन बाढी पहिरो पुनस्थापना नदी नियन्त्रणमा भने कतै उपभोक्ताको विवाद र कतै निकुञ्जका कारण काममा ढिलो भए पनि 80% प्रगति भएको देखिन्छ। यस डिभिजन कार्यालय अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 5, 6 र 7 मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट सञ्चालित बकैया नदी प्रणाली संरक्षणको काम भइरहेको छ। निश्चित ठाउँहरू चाहिँ नि यो हाम्रो चाहिँ नि विकास समितिले नै यो निर्धारण गरेको हुन्छ। त्यसैले यो अहिलेको बकैया गाउँपालिकामा रहेको दुईटा चाहिँ नि अब सुकौरा र चाहिँ नि बकैया नदी नियन्त्रणको त्यसको कटानहरू र त्यसमा चाहिँ नि बाट उत्पन्न भएका जोखिमहरूलाई न्यूनीकरण गर्ने काम हामीले गरेका छौँ। तर के भने जिल्लामा अन्य क्षेत्रमा पनि चुरेका छेउछाउमा विभिन्न चाहिँ नि खहरे तथा चाहिँ नि भू संरक्षणका कामहरूको माग आएको छ। हामीले चाहिँ नि एउटा चाहिँ नि निश्चित स्थानमा मात्रै कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले विभिन्न मागहरूका बावजुद हामी जनतामा अझै पुग्न सकेका छैनौँ। आवश्यकता धेरै छ र यसलाई चाहिँ नि हामीलाई स्रोत साधनको अझै पनि कमी छ। जिल्लाका अन्य चाहिँ नि मकवानपुर जिल्ला भनौँ अन्य जिल्लाका अन्य स्थानबाट पनि हामीलाई चुरे संरक्षणका चाहिँ नि कार्यक्रमहरू अगाडि बढाइदिनुपर्ने भन्ने मागहरू छ। यस नदी प्रणालीमा पर्ने विभिन्न खोला तथा नदीमा संरक्षणका काम गरिएको देखिन्छ। बकैया नदी प्रणालीमा पर्ने मकवानपुरको जुइना खोलाको दुवै किनारमा तटबन्ध गरिएको छ। तटबन्धले गर्दा स्थानीय घर बस्ती खेतबारी जोगिएको स्थानीयको भनाइ छ। पहिला हेरी त पहिला 2-4 ठाउँ जालीले त केही पनि हुन्थेन। यहाँ उहाँहरूले यत्रो सहयोग गर्नुभयो अनि यहाँ त तपाईँको धेरै सुरक्षित देखाएको छ। अहिले एकदम पक्का राम्रो भयो। हामीलाई खोलाले लैजाला हाम्रो यो खेत लैजाला भन्ने अचम्मै पिर्थे। हामीलाई अहिले ढुक्क छ। नदी किनारमा गरिएको काम पक्का र बलियो भएकाले आफूहरू अहिले ढुक्क रहेको उपभोक्ता बताउँछन्। हामीलाई धेरै ढुक्क भइरहेको छ। पहिला खोला आउँछ भन्ने डर थियो। खोला यहीँसम्म आउँथ्यो, घरको छेउसम्मै भाग्नु पर्थ्यो। अहिले त्यस्तो छैन, धेरै सजिलो हुन्छ। अहिले हामीलाई राम्रो छ। पहिला चाहिँ के हुन्थ्यो भने ठुलो बाढी आउँथ्यो, सबैलाई हानिकारक हुन्थ्यो। अहिले चाहिँ हामीलाई एकदम सुरक्षित छ। यसले माटो संरक्षणमा पनि सहयोग गरेको उनीहरूको भनाइ छ। अब पहिला यहाँ तिर्सन जग्गा थियो होइन, अब यो कटान हुँदै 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 उता भयो। गत वर्षदेखि नै अब यो चाहिँ जालीहरू राख्ने कामहरू भयो नि। अनि हामीहरूको चाहिँ यहाँ माथिबाट झरेको माटोहरू चाहिँ अहिले बग्नु पाएन। कार्यालयबाट संरक्षित भूमिमा अन्य निकाय वन, कृषि, भू संरक्षण लगायतले समन्वयका साथ कार्यक्रम सञ्चालन गरेमा राम्रो परिणाम आउने कार्यालय प्रमुखको तर्क छ। विभिन्न निकायहरूले समन्वय गरेर गर्ने काम हो। हामीले जुन भागमा तटबन्धका कामहरू अगाडि बढाएका छौँ त्यसबाट चाहिँ नि उकास भएका जग्गाहरूमा वन कार्यालयहरूले चाहिँ नि यो वृक्षारोपणका कार्यक्रमहरू अगाडि बढाएका छन् र आगामी दिनमा त्यो चिजहरू चाहिँ नि जग्गा जुन उकास भएका जग्गाहरूमा चाहिँ नि वृक्षारोपण कामहरू अगाडि बढाउने कार्यक्रमै रहेको छ। हामी भू संरक्षण त्यस्तै वन कार्यालय, वनस्पति कार्यालयहरूसँग समन्वयमै छौँ र यो चाहिँ नि संरक्षण भन्ने कुरो छोटो अवधिमा हुने होइन। यसको परिणामहरू चाहिँ देखिनलाई लामो समय लाग्छ। त्यसैले निश्चित रूपले हामी निरन्तर रूपमा लागिरहने हो भने, इमान्दारी साथ लागिरहने हो भने यसको परिणामहरू चाहिँ नि 5-7 वर्षपछि देखिन खोज्छ। यहाँ गरिएको तटबन्धले 100 भन्दा बढी घर सुरक्षित रहेको स्थानीय बताउँछन्।
115 धुरी छ हाम्रो यहाँ सङ्ख्या हरप्रेमदेखि यहाँसम्मको त्यतिको संरक्षण भयो। यहाँतिर पनि जग्गा थियो सर, लगै हो सर पहिला। अनि यो जलौपन्न प्रकोपले गर्दाखेरि यो अफिसले गर्दा हामीलाई धेरै नै राम्रो भयो। यो गाउँ सबै एकपल्ट लानै खोजेको थियो सर, अनि अहिले यो रोकथामले गर्दा धेरै राम्रो भइछ। नदी किनारमा रहेको जग्गा संरक्षणमा राज्यले सहयोग गर्नुपर्ने उनीहरूको माग छ। यो बुर्जा मात्र नभइकन यत्रो जमिन छ बाँकी, लगभग 300 मिटर यहाँ बाँकी छ। कमसेकम 100 मिटर मात्र राखेर चाहिँ पारिपट्टिको जस्तो चाहिँ ड्याम बनाइदिनुपर्छ। कार्यालयका साइड इन्जिनियरले उपभोक्ताको चाहना बमोजिम उपभोक्ता समिति मार्फत तटबन्ध निर्माण गरिएको बताउनुहुन्छ। यहीँका उपभोक्ताहरू मार्फत नै काम गरायो भने उपभोक्ताहरूले कामको महत्त्व बुझ्ने र एउटा स्किल पनि ट्रान्सफर हुने, उनीहरूले काम पनि जान्ने, पछि परिआएको खण्डमा आफूले पनि गर्न सक्ने हुँदा उनीहरूलाई जनशक्ति पनि उत्पादन हुने, रोजगारीमूलक पनि कार्यक्रम हुने भन्ने सोच भएकोले हाम्रो कार्यालयले चाहिँ यहीँको उपभोक्ता यदि सक्षम छन्, उहाँहरू चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने उहाँहरू मार्फतै गराउने भन्ने नीति लिएको माथिकै निर्देशन अनुसार हामीले त्यसरी सम्झौता गरी काम अगाडि बढायौँ। यसले नदी किनारको भूमि संरक्षणका लागि 5 ठाउँमा यस्ता काम भइरहेको उहाँको भनाइ छ। स्कुल गाउँ बस्ती बचाऊ भन्ने यही जुइना अन्तर्गत नै यो कार्यक्रम हो। त्यसपछि पारिपट्टि बकैयाको यो जुइना बस्ती बचाऊ भन्ने कार्यक्रम छ। त्यस्तै रमनटार भन्ने पारिपट्टि छ र बकैयाको कर्मचुरी बस्ती बचाऊ भन्ने यसको उतापट्टि हामीले यसरी 5 ठाउँमा यसरी कार्यक्रम सञ्चालन गरेका छौँ। जनताको माग बमोजिम सबै स्थानमा कार्यक्रम सञ्चालन गर्न बजेटको अभाव रहेको इन्जिनियर जानकारी दिनुहुन्छ। बकैया नदी नियन्त्रणका लागि छतिवन लगायतका स्थानमा तटबन्ध स्पर बनाउने काम गरेर 100 हेक्टर भन्दा बढी भूमि र बस्ती संरक्षण गर्ने काम भएको उपभोक्ता बताउँछन्। ठुलो खोला भर सुरुवात भएको कारणले गर्दाखेरि अझै पनि आशेका चाहिँ अलिक बढी नै छ कि सर। बाँधको लागि चाहिँ हामीले यो 275 मिटर बाँध सहित चाहिँ अब बीचबीचमा जालीले संरक्षण गर्ने गरी गरेको। यसबाट घर बस्ती जोगिएपछि स्थानीय खुसी देखिन्छन्। यहाँ भएको सारा जग्गाहरू नम्बरी जग्गाहरू हुन्। यी पहिलाको बगर हुने जग्गाहरू अब चाहिँ खेती योग्य जमिन र वृक्षारोपणको एरिया अहिले बनेको छ। हालसम्म नदी किनारमा 270 मिटर लामो तटबन्ध बनिसकेको छ। यो तटबन्धनले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँनिर ठुलो हेक्टरको जमिन बचावटदेखि लिएर बसोबास माथिल्लो भेगमा भएको कारणले गर्दाखेरि भोलि यो क्षेत्र चाहिँ एउटा ठुलो सम्भावना बोकेको क्षेत्र भएको कारणले प्रत्यक्ष रूपमा यहाँ आएर अवलोकन गर्दाखेरि पनि यो बचेको र लाभान्वित भएको हामी बुझ्न सकिन्छौँ। डिभिजन प्रमुख देशका विभिन्न भागमा डिभिजन कार्यालयहरू खोलेर जनतालाई सजिलो भए पनि कार्यालयमा स्रोत साधन कम भएकाले जनताबाट प्राप्त भएका सबै माग सम्बोधन गर्न नसकेको जानकारी दिनुहुन्छ। कार्यालयहरू चाहिँ नि हाम्रो डिभिजनको रूपमा अब सेवा पुर्याउने उद्देश्यले ठाउँ ठाउँमा खुलेका छन्। अब यसो गर्दाखेरि जनतालाई चाहिँ सजिलो भएको छ। तर के छ भने कार्यालयहरू डिभिजन कार्यालयहरू खुले अनुसार अब हाम्रो भौतिक पूर्वाधारहरूको चाहिँ असाध्यै कमी छ। अब भवनहरू छैनन्, आवश्यक चाहिँ नि तपाईँको चाहिँ नि सवारी साधनहरू छैनन्, जसले गर्दाखेरि हामी कार्यालय सञ्चालनदेखि कार्य सम्पादन विभिन्न जिल्लाहरूमा गएर कार्य सम्पादनमा चाहिँ नि हामीले कठिनाइ भोग्नु परेको छ। जे जसरी भए पनि अहिले हामी विभिन्न कठिनाइका बावजुद हामीले चाहिँ नि कामहरू अगाडि बढाइरहेका छौँ। यस कार्यमा स्थानीयको सक्रिय सहभागिता रहेको उपभोक्ताहरू बताउँछन्। नदीको वारिपारी दुवै किनारमा तटबन्ध गर्नुपर्ने उनीहरूको माग छ। वारी जति पारी पनि हुनु पर्यो, अनि त्यो भयो भने खोल चेपिँदै जान्छ, दुईतिर मार्ग पर्दैन। खेत कटन गरेर लान्छ कि भन्ने डर हुन्थ्यो। बर्खा याममा चाहिँ धान रोपेको धान पनि खान पाइँदैन कि भन्ने डर हुन्थ्यो। जोस अब चाहिँ अलिकति आशा लागेको छ सर। 100 बिघा जग्गालाई लाभ भएको छ। यहाँ कम्ती पनि यहाँ 500-600 जनसङ्ख्याहरूलाई पनि यसो लाभ छ। अहिले जे पहिलाभन्दा अलिक राम्रै छ। यो काम पूरा गर्न बजेटको व्यवस्था गरी निरन्तर काम सञ्चालन गर्नुपर्ने उनीहरूको सुझाव छ। यस्ता कार्यक्रम सञ्चालन गर्दा ठेक्का प्रणाली नअपनाइएको जानकारी दिँदै
कार्यालयका लेखापालले कुनै आर्थिक अनियमितता नभएको र बेरुजु पनि नरहेको जानकारी दिनुहुन्छ। नेपाल सरकारले नै 60 लाखसम्मको काम चाहिँ उपभोक्ता मार्फत गर्न सकिने भन्ने व्यवस्था छ। त्यसमा उपभोक्ता समिति गठन गरेर अब त्यहाँको आवश्यकता हेरिकन गाउँपालिका र नगरपालिकाहरूले को पनि सिफारिस लिएर त्यहाँ उपभोक्ता समितिहरू गठन हुन्छ अनि त्यो उपभोक्ता समिति मार्फत नै काम हुन्छ। ठेक्कामा पनि पहिले जस्तो त्यस्तो समस्या छैन, अहिले इबिडिङको उहरू छ। त्यस कारणले गर्दा खासै बेरुजुको त्यस्तो केही उ छैन। निकुञ्ज र नदी किनारमा ढुङ्गा माटो कम मात्रामा पाइने र परबाट निर्माण सामग्री ढुवानी गर्नुपर्दा समस्या भएको कार्यालय प्रमुखको भनाइ छ। बफर जोनको चाहिँ नि क्षेत्र पर्ने भएकोले राष्ट्रिय निकुञ्जसँग सहमति लिनुपर्ने अवस्था छ र त्यो नजिकका खोला नालाबाट पनि त्यो बफर जोनभित्र सहमति लिनु पर्दाखेरि अलिकति अब ढिलाइ पनि हुने गरेको छ। हामीलाई आवश्यक मात्रामा अब अहिले ठुलो निर्माण कार्यहरू त्यहाँ भइरहेको छ। अन्य निर्माण कार्यहरू विभिन्न निकायले गरेका छन्, जस्तै चाहिँ त्यहाँ चाहिँ ढलको चाहिँ ठुलो कार्यक्रमहरू सञ्चालन भएको छ। त्यसैले आवश्यक मात्रामा चाहिँ नि हामीलाई बोल्डरहरू लगायत निर्माण सामग्रीको अलिकति अभाव अहिले देखिएको छ। नेपाल बाढी पहिराको जोखिमका दृष्टिले विश्वमै संवेदनशील मानिन्छ। यसमा दीर्घकालीन योजना बनाई यहाँका सम्पदाको संरक्षण गर्नुपर्ने उहाँको सुझाव छ। नेपाल चाहिँ नि अब यो बाढी पहिरोको जोखिमको हिसाबले अगाडि नै पर्दछ। भौगोलिक हिसाबले पनि हामी चाहिँ जियोलोजिकली विक जोनमा छौँ। त्यसैले हामीले बेलैमा यो चाहिँ नि व्यवस्थित ढङ्गले र एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा दीर्घकालीन सोचको आधारले हामीले यो भूक्षय, नदी नियन्त्रण, पहिरो नियन्त्रण जस्ता कामहरू दीर्घकालीन सोचले अगाडि बढाउनु पर्नेछ। यसमै हाम्रो चाहिँ नि समृद्धि चाहिँ नि अडिएको छ। नत्र भने हाम्रो चाहिँ नि भौगोलिक हिसाबले विक हाम्रो देश चाहिँ नि समस्याग्रस्त देशको रूपमा चिनिन पुग्नेछ। विभागका विभिन्न स्थानमा रहेका डिभिजन कार्यालयहरूले नदीबाट उत्पन्न जोखिम न्यूनीकरणमा गरेको काम उपयोगी र भरपर्दो रहेको ठाउँ-ठाउँका उपभोक्ताले बताएका छन्। उनीहरू यस्ता काम सफल बनाउनका लागि सहभागी पनि हुँदै आएका छन्। कार्यक्षेत्रमा खटिएका कर्मचारी र उपभोक्ता बीच सुमधुर सम्बन्ध रहेको पाइन्छ। जनताले पनि कार्यालयले गरेका कामप्रति विश्वास व्यक्त गरी थप कार्यक्रम सञ्चालन गर्न माग गरिरहेका छन्। स्थानीय चाहिँ नि रिभर बेड मेटेरियलहरू प्रयोग गरेर ढुङ्गालाई चाहिँ रिप्लेस गर्ने हो कि भन्ने चाहिँ नि हामीले सोचाइ बनाएका छौँ। अब आगामी दिनमा चाहिँ त्यो नगरिकन नत्र चाहिँ नि हाम्रो चाहिँ खालि तारजाली र चाहिँ नि ढुङ्गाको प्रयोग चाहिँ त्यो महँगो साबित हुँदै गइरहेको छ र हामीलाई चाहिँ नि आवश्यकता धेरै र बजेटहरू चाहिँ नि जुन छ जति विनियोजित गर्दा पनि कम हुने स्थिति छ। त्यसैले प्रभावकारी ढङ्गले काम आगामी दिनमा जुन ठाउँमा ढुङ्गाको अभाव छ त्यो ठाउँमा चाहिँ नि टेक्नोलोजीलाई चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकताहरू हामीले देखिरहेका छौँ। स्रोत नजिक रहेका जनताको माग र राज्यको सहयोग यसरी नै प्राप्त भइरहेमा जलस्रोत समस्या होइन, मुलुक सजाउने र मुलुकवासीलाई धनी बनाउने साधन हुनेछ। यस महान कार्यलाई 9 नम्बर डिभिजन कार्यालय हेटौडाले यथा योगदान गरिरहेको छ। हस्त दर्शकप्रेम, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।